आधुनिक कृषि र प्रविधि युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको यो भिडियोमा हामी तपाईलाई तुलसीपुर उपमहानगरपालिका 10 टरी गाउँका 46 वर्षीय माधव केसीले 16 वर्षदेखि गर्दै आएको व्यावसायिक मौरी पालनको बारेमा रमाइलो जानकारी दिन जाँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र यस्तै कृषि सम्बन्धी जानकारीमूलक भिडियो हेर्नको लागि च्यानल सब्स्क्राइब गर्नुहोला। तुलसीपुर उपमहानगरपालिका 10 टरी गाउँका 46 वर्षीय माधव केसी मौरी वरिपरि घुम्न थालेको 16 वर्ष पुग्यो। उनले 2062 सालमा पहिलो पटक मौरीका 25 गोला किनेका थिए। त्यस यता उनको जिन्दगी मौरीकै वरिपरि घुमिरहेको छ। मौरीको संगत हातखुट्टा चल्दासम्मै रहोस्। उनी भन्छन्, मौरी फुलमा घुमुन्, म तिनको घारमा। माधवले 2059 सालमा चितवनको रामपुर कृषि क्याम्पसबाट कृषि विज्ञानमा स्नातक गरेका थिए। त्यसपछि 2 वर्ष अनुसन्धानमा बिताए। अनुसन्धानमा उनले रोजेको विधा प्लान्ट प्रोटेक्सन थियो र त्यसै अन्तर्गत मौरी पालन पनि पर्थ्यो। त्यति बेला उनले व्यावसायिक मौरी पालनबाट स्वदेशमै बसेर राम्रो आय आर्जन गर्न सकिने बाटो देखे। अहिले उनी 400 मौरी गोलाका मालिक छन्। तीमध्ये 100 वटा जति गोला उनको घर आसपास किसानका बारीमा यतिखेर तोरी पहेल पुर्छ। उनले पालेका मौरी चर्ने ठाउँ त्यही हो। माधवका अनुसार मौरी कम्तीमा 3.5 किलोमिटर टाढासम्म विचरण गर्न जान्छ। तोरीका फूलहरूबाट पराग बटुलेर ल्याउँछ। यसबाहेक आफ्नो घरदेखि झन्डै 12 किलोमिटर दक्षिणको तुलसीपुर 11 कटाहामा उनले 150 गोला मौरी चरणका लागि राखेका छन्। त्यस्तै 12 किलोमिटर उत्तरमा पर्ने तुलसीपुर 3 राम्री क्षेत्रमा त्यत्तिकै संख्यामा मौरी पालेका छन्। टरी गाउँ र कटाहाबाट कात्तिके तोरीको फूलको मह उत्पादन भइरहेको छ। राम्री जङ्गल क्षेत्रमा चिउरी फूल पाइने भएकाले त्यहाँ चिउरीको मह उत्पादन हुन्छ। चिउरीको फूलबाट उत्पादित मह तोरीको भन्दा दोब्बर महँगो हुने उनी बताउँछन्। चिउरीको फूलबाट उत्पादित महको मूल्य प्रति किलो करिब 1000 रुपैयाँ पर्छ भने तोरीको फूलबाट उत्पादित मह 500 मा बिक्री हुन्छ। मौरीको रेखदेख गर्दै मह बेच्नु माधवको नशा बनिसकेको छ। हामी मौरी किसानले उत्पादन गर्ने वस्तु भनेको अमृत हो। उनले भने मौरी पालनमा एउटा छुट्टै खालको नशा छ, एउटा छुट्टै क्रेज छ। उनले महलाई अमृत भनेर त्यसै भनेका होइनन्। बिरामी र कुपोषण भएकाहरूका लागि मह निकै लाभदायक हुन्छ। यति हुँदाहुँदै अझै पनि किसान र सर्वसाधारणलाई महको महत्त्व बुझाउन नसकेको उनी बताउँछन्। हामी निजी क्षेत्रका मानिसले बोलेको भन्दा राज्यले बोलेको कुरा गहन र गहकिलो हुन्छ। उनले भने कमसेकम मह उत्पादन हुने याममा सर्वसाधारण किसानको जागरणका लागि राज्यले चेतनामूलक सन्देशहरू दिनुपर्दछ। महको उपयोगिता बारे उपभोक्तालाई सम्झाउनु पनि पर्छ। गुणस्तरीय र गुणस्तरहीन मह कसरी छुट्याउने भनेर उपभोक्ताले जान्न जरुरी भएको उनी बताउँछन्। राज्यले त गर्ला नगर्ला, कम्तीमा माधव जस्तै महमा तनमन अर्पण गरेका उत्पादकले उपभोक्तालाई यसको जानकारी दिनै पर्छ। यही सोचेर हामीले उनलाई सोध्यौं, शुद्ध मह कसरी चिन्ने? उनको पहिलो सूत्र छ, डुलेर मह बेच्न ल्याउने व्यक्तिहरूसँग सकेसम्म नकिन्नु। कतिपयले चिनी पगालेर वा मिसाएर पनि बेच्ने गरेको हुन्छन्। महमा मरेका मौरी र चाकाहरू देखियो भने नकिन्न उनी सुझाउँछन्। यो उनको दोस्रो सूत्र हो। उनले महको गुणस्तर चिन्ने सजिलो विधि पनि सुनाए। एउटा सिसाको गिलासमा पानी राख्ने, त्यो गिलासमा महको धारा माथिबाट चुहाउने। यदि मह पानीको सतहलाई काटेर गिलासको पिँधमा गएर बस्यो भने त्यो शुद्ध मह हो। उनले अगाडि भने, तातो पानी होस् वा चिसो पानी, शुद्ध मह पानीको धार काटेर पिँधसम्मै पुग्छ। चिनी मिसिएको मह भने बीचमै पानीसँगै घुलिन्छ।
मह कुन बालीबाट उत्पादन गरिएको हो भन्ने कुरा त्यसको वासनाका आधारमा पत्ता लगाउन सकिने उनी बताउँछन्। राम्रो मह उत्पादनका लागि तोरीबारी, वनजङ्गल र फुलबारी आवश्यक हुन्छ। किसानलाई मौरी पालनमा आकर्षित गर्न मध्य पहाडी क्षेत्रका सामुदायिक वनलाई अब्बल बनाएर चिउरीको बोट रोप्नुपर्छ, उनले भन्छन्। अहिले पनि नेपालका सामुदायिक वनहरू बाख्रा पालनका लागि मात्रै बढी उपयोग भइरहेको उनको भनाइ छ। ती वन जङ्गललाई मौरी पालनका निम्ति उपयोग गर्नमा उनी जोड दिन्छन्। माधवका अनुसार कार्तिकदेखि जेठसम्म मह उत्पादनको याम हो। त्यसपछि महको अफ सिजन सुरु हुन्छ। अफ सिजनमा मौरी पाल्नुपर्छ। तोरीको सिजन र चिउरी लगायत बोटबिरुवाहरूको सिजनमा अत्याधिक मह उत्पादन हुने उनी बताउँछन्। विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीले मह उत्पादनमा पनि नराम्रो प्रभाव पारेको थियो। यसका एक भुक्तमान माधव नै हुन्। उनले गत वर्ष 2 पटक मात्रै मह काटेका थिए। त्यसबाट जम्मा 6 टन मह उत्पादन भयो। यो वर्ष 10 टन उत्पादन गर्ने उनको लक्ष्य छ। उनले पहिलो मह काटिसके। लक्ष्य पूरा गर्न अझै 5 पटक काट्नुपर्छ। तोरी फुल्ने सिजनमा साताको 1 पटक मह काट्न मिल्ने उनले बताए। म अनुसन्धान गरेर अरूलाई पनि धेरै कुरा दिन चाहन्छु। उनले भने, मैले 6-7 वर्षदेखि रोग किरा लाग्दा कुनै विषादी छरेको छैन। अफ सिजनमा मौरीलाई चिनी पनि दिएको छैन। उनले मौरीको रानी उत्पादन गरेको रिसर्च महत्त्वपूर्ण सफलता मानिएको छ। साना तथा मझौला कृषक आय स्तर वृद्धि आयोजनाले उनलाई 2071-73 मा अनुसन्धान गरी गुणस्तरीय रानी मौरी उत्पादनमा सघाउन र गोला वृद्धिका लागि 59,59,000 रुपैयाँ अनुदान दिएको थियो। 2071 सालमै माधवले राष्ट्रपतिको हातबाट उत्कृष्ट मौरी पालक किसानको पुरस्कार पनि पाइसकेका छन्। उनी दाङ जिल्लामै मौरी पालेर उत्कृष्ट किसानको पुरस्कार पाउने पहिलो व्यक्ति हुन्। अहिलेसम्म मौरी पालनमा करिब 1.5 करोड रुपैयाँ लगानी भइसकेको उनी बताउँछन्। आफूसँग भएका मौरी मात्रै बेचे भने तत्कालै 70 देखि 80 लाख आउने पनि उनले जानकारी दिए। एक गोला मौरीको खरिद मूल्य 10 देखि 15,000 रुपैयाँ पर्छ। 1,000 गोला पुगेपछि यही वर्षदेखि मौरी र रानी मौरी समेत उत्पादन गरेर बिक्री सुरु गर्ने उनको योजना छ। किसानको आवश्यकता बुझेर राष्ट्रिय कृषि अनुसन्धान केन्द्र नार्क जस्ता सरकारी संस्थाले चित्त बुझ्दो अनुसन्धान गर्न नसकेको उनको भनाइ छ। मौरी पालनमा चरण, रोगकीरा र रानी मौरीको समस्या रहेको उनी बताउँछन्। विदेशीले एक गोलाबाट वर्षमा 60 देखि 70 किलो मह निकाल्ने गरेको, तर नेपालीले एक पटकमा 5 देखि 6 किलो भन्दा बढी निकाल्न नसक्नुमा उनी अनुसन्धान अभावलाई नै कारण मान्दछन्। हामीले वर्षभरि 6 पटक मह काट्दा 25 देखि 30 किलो मात्रै निकाल्न सक्छौं। माधवले भने, हामीसँग अनुसन्धान भएन। हामीलाई कुन विधि र पद्धतिबाट मह निकाल्ने भनेर कसैले थप ज्ञान दिँदैन। परम्परागत विधि नै यहाँ चलिरहेको छ। उनी ठाउँ ठाउँमा हुने मेला, महोत्सवहरूमा मौरीका स्टल राख्न पनि जान्छन्। उनको फार्ममा तालिम पनि सञ्चालन हुँदै आएको छ। भविष्यमा आफ्नो प्राकृतिक मह उत्पादन तथा मौरी पालन फार्मलाई तालिम केन्द्रका रूपमा विकास गर्ने उनको उद्देश्य रहेको छ। तपाईलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने सब्स्क्राइब गरी लाइक, कमेन्ट र सेयर गरिदिनुहोला।